धन्यवाद सभामुख महोदय। सबभन्दा पहिला म आशा गर्छु यो ड्यास सफा भएको होला, किनभने यहाँ चाहिँ बजेट पेस भयो, मह चाट्न पाइयो भनेर चिब्रो चाट्दै यहाँ दल्दै गरेर देखेका थिएँ र कोभिड सर्दैन होला भन्ने म विश्वास गर्छु। म यो पनि विश्वास गर्छु कि यसपल्ट ब्रिफकेस फुटेन, बजेट सुन्न पाइयो। कार्यान्वयन कसरी हुन्छ हामी त्यसको पर्खाइमा छौँ र म त्यहीँबाट सुरु गर्न चाहन्छु सभामा, जहाँबाट 2078 साल साउन 26 गते माननीय जनार्दन शर्मा प्रभाकरले स्वैत पत्र जारी गर्दै भन्नुभएको थियो, म कोट गर्न चाहन्छु, कोषको अवस्थामा ध्यान नदी बजेट निर्माण गरिएका कारण बजेटको विश्वसनीयतामा प्रश्न उठ्ने गरेको छ र क्षमतामा मेल नखाने प्रचारात्मक बजेट आएको छ, आकारमा काफी वृद्धि भएको छ। म कन्फ्युजमा परेको छु। गत साल उहाँले त्यो बजेट पेस गरिरहँदा जनार्दन शर्मा भएर पेस गर्नुभएको थियो वा प्रभाकर भएर पेस गर्नुभएको थियो त्यो प्रश्न उठाउनु भएको थियो र आज उहाँले जुन बजेट पेस गर्नुभयो त्यसले उहाँको हिजोको यो प्रश्नलाई प्रतिप्रश्न गरेको छ। सभामुख महोदय, आज बजेटको आकार के भएको छ, बजेट कति प्रचारमुखी भएको छ, कति कार्यान्वयनमुखी भएको छ, हामीले यो कुरा भुल्न सक्दैनौँ, बिर्सिन सक्दैनौँ। म यो पनि भन्न चाहन्छु सभामुख महोदय, बजेट सुन्दा कर्णप्रिय छ, सायद यस्तो कन्फ्युजन हुन्छ, बजेटमा प्रभाकर सुन्दा कतै कतै समाजवाद सुनिन्छ, फेरि जनार्दन सुन्दा बजेटमा कता कता नवउदारवाद देखिन्छ। साँचो के हो, यो बजेट समाजवादी हो वा यो बजेट नवउदारवादलाई प्रवर्धन गर्ने हिसाबले आएको छ? कर्णप्रिय कुराभित्र यति धेरै हवाई कल्पना गरिएको छ कि चितवन रामपुर बुटवल पाल्पा सडक, यो के खाँचो पर्यो हाम्रो कनेक्टिभिटीमा? नारायणगढबाट बुटवल जाने बाटो नै छ लेनको बन्दैछ। मैले सुनेको छु कि त्यहाँ कतै अर्थ सचिवजीको घर पर्छ। यस आधारमा बजेट निर्माण हुन्छ भने गत साल उहाँले स्वैत पत्र जारी गरेका कुराहरूको अध्ययन खोइ के अध्ययनको आधारमा के विश्लेषणको आधारमा यी खालका कुराहरू अगाडि सारिएको छ? यो हवाई कल्पना र यो बजेटको आकारको वृद्धि, यो अध्ययन विश्लेषण केही पनि नगरिकन जसरी कुरा आएको छ, यति त सायद अध्ययनमा अनुसन्धानमा पोख्ता रहेका नासा र रस्कोमसले पनि गर्न सक्दैनन् होला। हाम्रो अर्थ मन्त्रालयले त्यस्तो कल्पना गरेका छ, मैले सुनेको थिएँ। समाजवादीहरू, वैज्ञानिक समाजवादीहरू कल्पनाबाट विज्ञानतिर अगाडि बढ्छ। त्यसो हो भने हाम्रो वस्तुगत आवश्यकता के हो, सत्य समस्याहरू के हुन् र तिनको निराकरण के हो, त्यो कुरातर्फ बजेट गएको छैन। 1,00,000 उद्योग स्थापना गर्ने कुरा छ, राम्रो कुरा। सायद मलाई लाग्छ G7 र G20 नेताहरू पनि थरथर काँप्दा हुन् नेपालको यो खालको चमत्कारी बजेटको, यो खालको औद्योगिकरणको कुरा सुनेर। यो सम्भव छ? यस खालको असम्भव कुरा गरेर 25 वर्षको कल्पना गरेर 5 महिनाको अवधि भएको सरकारले लिएर आएको बजेट कसरी कार्यान्वयन हुन सक्छ? कृषिमा अचम्मको एउटा शब्दावली राखियो नीति कार्यक्रममा, बजेटमा केही बजेट छुट्याइएको छ। रासायनिक मलको सुनिश्चितता गरिनेछ, आज होइन
खेतीपाती गर्ने समय अहिले होइन, अहिले मान्छेले मल पाएको छैन। मलको कच्चा पदार्थको सबभन्दा ठुलो उत्पादक राष्ट्र रुस र त्यहाँ युक्रेनमाथि भएको युद्धले त्यसको सप्लाई चेनमा समस्या पैदा भएको छ र अमेरिकन किसानहरू भन्दैछन् सभामुख महोदय 290% मूल्य वृद्धि अमेरिकामा रासायनिक मलको भएको छ। भनेपछि नेपालको हालत के होला, 15 अर्बले के होला? अहिले सरकार सुन्दैछु 22 मेट्रिक टन मल ल्याउँदैछ। यो त हात्तीको मुखमा चिरा हुन्छ, हामीलाई 7 लाख मेट्रिक टन मल चाहिन्छ। खोइ त्यो कसरी प्रबन्ध हुन्छ? 10 लाख 1 लाख उद्योग हुन्छन् भने 10 लाख मान्छेले स्वाभाविक रूपले त्यसमा मजदुरहरूले काम गर्न सक्लान्। अझ म्यादी प्रहरीलाई लगेर कुन कानुन छ कि औद्योगिक बल स्थापना गर्ने? यो चुनावलाई प्रभावित गर्ने, भोट प्रभावित गर्ने बेकारको बेतुकको प्रचारात्मक पनि महाप्रचारात्मक कुरा हो र यसले कुनै जादुमय चमत्कार गर्न सक्दैन। किसानलाई प्राथमिकता दिने कृषिलाई भन्ने छ, खोइ जमिनमाथिको आम नागरिकको पहुँच त्यस सम्बन्धी कानुन खोइ, भूमि सम्बन्धी कानुन खोइ, भू उपयोग सम्बन्धी नीति खोइ, ती कुराहरू केही पनि छैनन्। छ के भन्दाखेरि 20% फ्ल्याट बेच्छु, कसलाई बेच्ने भनेपछि प्लटिङको प्लानिङ लिएर कृषिको उत्पादन हुन्छ कि हुँदैन? शिक्षामा पनि म भन्न चाहन्छु सभामुख महोदय कि मदन भण्डारी विश्वविद्यालयको प्रक्रिया अगाडि बढेको छ, त्यसको टेन्डर भएको छ, ग्लोबल टेन्डर। त्यो कहाँ पुग्यो कि मदन भण्डारीको नाम लिन हुँदैन? कसैको नाममा त स्तर उन्नति गर्ने र नगर्नेमा यो सदनमा 1 हप्तासम्म सदन बन्द भएको थियो। के मदन भण्डारीको नाम लिन गाह्रो परेको हो यो सरकारलाई? त्यो युनिभर्सिटी खारेज भएको हो? त्यो प्रक्रिया सकिएको हो? यदि शिक्षामा लगानी गरिँदैन भने कुनै चिजको पनि विकास हुन सक्दैन। त्यो जापान कोरिया हेरे हुन्छ, अन्त टाढा हेर्नै पर्दैन। जापानले कसरी विकास गरेको हो, पहिला कहाँ लगानी गरेको हो भनेर सबभन्दा पहिला शिक्षाको कुरो, धेरै अगाडि कुरा आएको छ। अहिले खाद्य सुरक्षाको कुरो, 55% गहुँको मूल्य बढिसकेको छ, स्टोरेजको कुनै व्यवस्था छैन, उत्पादनको कुनै छैन, मल छैन, बिउ छैन, बिजन छैन, सिँचाइ छैन, अनि कृषिमा यति ठुलो हल्लाखारी कुरो लिएर आइएको छ। उत्पादन र भण्डारणको समेत व्यवस्था छैन। यो खालको कुराभित्र एउटा विषालु नव उदारवादको विषालु भन्या के छ भने लिज दिन्छु, जमिन लिज दिन्छु कि बैङ्क के गर्छु सभामुख महोदय, त्यो चाहियो। म सक्न खोजेँ धेरै भनेर नि के हुन्छ र, किनभने यो सरकारले लिएर आएको सबै ठिक छ, यो तरकारी सबै ठिक छ, मिठो छ, किनभने यो मेरी आमाले पकाएको, यसमा नुन चर्को छैन। कतिपय सांसदहरूले त्यो भन्नुभयो, यो अलिनो छैन, तर सत्य सत्य हुन्छ। र हामी यो एउटा गठबन्धन सरकार हो, गठबन्धन सरकारले अहिले धेरै कुरा अगाडि बढाउन खोजे जस्तो देखिन्छ। म चुनौती साथ भन्छु सभामुख महोदय, 28 लाख नेपालीहरू भोकमरीको मुखमा छन् र गठबन्धनले चुनाव जितेको छ, बधाई दिन चाहन्छु सभामुख महोदय, मैले सक्ने लागेँ। र कम्तीमा गठबन्धन संस्कृति यहाँबाट सप्लाई भएर भेनेजुएला पनि के अरे बोगटा पनि पुगेछ, कोलम्बिया पनि पुगेछ, त्यसको निम्ति बधाई छ। लौरो सधैँ साथमा रहोस्, वैशाखी बन्द नपरोस्, लौरो अरूकै वैशाखीको निम्ति काम लागोस्, शुभकामना छ। धन्यवाद सभामुख महोदय।